जेब्रा झोला नेपालमा सबैभन्दा बढी युज हुने झोला कतै लामो दूरीको यात्रा गर्नु पर्यो भने टक्क बोक्यो डिक्कीभित्र फुत्त फाल्यो अनि सिटमा बस्यो कति आनन्द छ जेब्रा झोलाको र मेरो कुरा गर्नुपर्दा हाम्रो सम्बन्ध जन्मेदेखिको छ मम्मीले मलाई जेब्रा झोलामा भेट्नु भएको रे त्यसपछि म सधैँ त्यही झोलासँग खेल्थेँ रे पछि चाहिने सामान पनि बोक्न थालेँ रे रिलेसनसिप हाम्रो लास्टै राम्रो थियो मान्छेहरूले सधैँ रिलेसनसिप राम्रो हुन सक्दैन भन्छन् साँच्ची नै रहेछ जब मेरो लाइफमा कुल गाइजहरूको इन्ट्री भयो त्यसपछि मेरो वर्ल्ड नै परिवर्तन भयो पहिले जुन झोलाको माया लाग्थ्यो अहिले त्यही झोला देखेर लाज लाग्न थाल्यो कस्तो पापी मान्छे म 2072 सालको भुइँचालो आउँदा त्यही जेब्रा झोला नै गाडीमा सिरान भएको थियो अहिले आएर लाज मान्ने पहिले त्यही जेब्रा झोला युज गर्दा चिनमा बस्ने अहिले त्यही झोला बोक्दा कसैले देख्ने पो कि भनेर लुक्न खोज्ने थुक्क मेरो जिन्दगी पहिले त्यही झोला सबैभन्दा प्यारो अहिले लगेज चाहिने यो कुरा दिमागमा खेलेपछि मलाई जेब्रा झोला र लगेजको कम्पेरिजन गर्न मन लाग्यो ल चेक गरौँ जेब्रा झोला राम्रो कि लगेज कम्पेरिजन गर्नको लागि मैले फलोइङ शीर्षकहरू छुट्याएको छु होल्डिङ क्यापासिटी ड्युरेबिलिटी मेन्टेनेन्स र कतिको काम लाग्छ यसलाई इङ्ग्लिसमा के भन्छ मलाई थाहा छैन होल्डिङ क्यापासिटीको कुरा गर्नुपर्दा जेब्रा झोलाले इजिली जित्छ लगेज हेर्दा जति ठुलो देखिए पनि सामान भने दुईवटा अन्डरवेयर मात्रै अट्छ जेब्रा झोलाको कुरा गर्नुपर्दा तपाईँ जन्मेदेखिको सबै सामान तपाईँको घरको सबै सामान तपाईँको फ्यामिली मेम्बर्सको सबै सामान तपाईँको छिमेकीको काठमाडौँ पुर्याइदिनुपर्ने सामान प्लस अन्डरवेयर पस्ने ठाउँ अट्छ त्यसैले जेब्रा झोलाले 1 पोइन्ट पाउँछ लगेजले 0 पोइन्ट ड्युरेबिलिटीको कुरा गर्नुपर्दा जेब्रा ब्याग बनाउँदा युज हुने मेटेरियलहरू प्लास्टिक हेम्प नाइलन अथवा अरू पक्का मेटेरियलहरू युज गर्दो रहेछन् भने लगेज बनाउँदा मेटल नाइलन पोलिकार्बोनेट लेदर यो के हो भन्न आउँदैन मलाई युज गर्दो रहेछन् त्यसैले म लगेजलाई 1 पोइन्ट दिन्छु कस्टको कुरा गर्दा जेब्रा झोलाको कस्ट रेन्ज 150-250 हुँदो रहेछ साइज अनुसार लगेजको भने 1500-1,00,000 हुँदो रहेछ दुईवटा अन्डरवेयर राख्नको लागि 5000 खर्च गर्नुभन्दा म 3 अन्डरवेयर लगाएर हिँड्छु अहिलेको स्कोर छ लगेज 1 जेब्रा झोला 2 कतिको काम लाग्छ सबैभन्दा काम नलाग्ने बोक्ने चिज नै लगेज हो सामान बोक्नु पर्दा दुईवटा अन्डरवेयरभन्दा बढी केही अट्दैन जेब्रा झोलामा भने सारा संसार नै अट्छ लगेज सामान बोक्नको लागि मात्र प्रयोग हुन्छ भने जेब्रा झोला सामान बोक्न घरमा सामान राख्न कृषि मेला जान दुध पुर्याउन पसल पसलमा गुटका पुर्याउन घिउ बोक्न बेसार बोक्न काम लाग्छ प्याब्लो स्कोबारले फर्स्टचोटि कोकेन स्मगल गर्दा पनि जेब्रा ब्यागको युज गरेको रे यसो हेर्दा जेब्रा ब्याग लगेजभन्दा धेरै स्मार्ट र ब्युटिफुल रहेछ हाहा जेब्रा ब्याग भने पनि नराम्रो नमान्नु होला जेब्रा ब्यागको इम्पोर्टेन्स हाम्रो सोसाइटीमा लगेजभन्दा धेरै नै छ जेब्रा च्यान अब हामी बिच कोही पनि आउन सक्दैन सन्दीप जेब्रा च्यान एन्ड दे लिभ ह्याप्पीली एभर आफ्टर द इन्ड